सुगन गौतम पछि आउने साथीहरूलाई अलिक कन्फ्युज होला। अनि म चाहिँ 8-10 वर्षदेखि यो च्याउ व्यवसायमा इन्भल्भ छु र अहिले तपाईहरु सबैलाई मैले आफ्नो व्यवसायको बारेमा उत्पादनको बारेमा शेयर गर्न पाउँदा खुसी लाग्यो। अब च्याउ व्यवसाय हाम्रो नेपालको कन्टेक्स्टमा धेरै पुरानो खेती चाहिँ होइन, अलि पछि नै विकास भएको हो। आजभन्दा 15-20 वर्ष अगाडिसम्म पनि च्याउ बजारमा लिएर आयो भने हामीले उत्पादन गरेको च्याउ परालबाट उत्पादन गर्छौँ, हाम्रो यहाँको सिस्टम त्यो हो। ल्यायो भने चाहिँ जङ्गली च्याउ हो कि भनेर मान्छेहरूले चाहिँ किन्न हिचकिचाउँथे र त्यो बजारमा बिक्री नभइसकेपछि हामीलाई उत्पादन गर्ने हौसला बढ्दैन थियो। अब अहिले चाहिँ च्याउ काठमाडौँ भ्याली लगायत देशका विभिन्न कुनामा मान्छेलाई चाहिँ एक किसिमको खानाको परिकार भइसक्यो र अब हामी यङ जेनेरेसनले चाहिँ च्याउ व्यवसाय, च्याउ खेती, च्याउ व्यापार अथवा च्याउबाट बन्ने अरू सामानहरू पनि हुन्छन् हैन। जस्तै हामी यहाँ चाहिँ ससेज बन्छ, चिकन ससेज बन्छ हैन, हामी मसरुमको ससेज किन बनाउँदैनौँ? अनि त्यस्तै हामी कहाँ चाहिँ अरू जुसहरू बन्छ, मसरुम जुस किन भन्दैन? यी कुराहरू पनि छन् हैन। हामीले गऱ्यौँ अथवा हामीले चाहिँ सरकारले अथवा कुनै निकायले त्यस्तो वातावरण तयार गर्यो भने हामी त्यता पनि अगाडि बढ्न सक्छौँ। यो च्याउ खेती गर्नको लागि चाहिँ हामी इन्करेज हुनुपर्छ। कुन अर्थमा भन्दाखेरि अहिले चाहिँ हाम्रो समाज माछा मासु अन्डा विविध कारणले गर्दाखेरि मान्छेहरू चाहिँ रोगी कमजोरी भइरहेछ। च्याउ चाहिँ एकदम राम्रो चाहिँ तरकारीको लागि अहिले सस्तो, हाम्रो नेपाली क्यापेसिटी अनुसार सस्तो र राम्रो तरकारी हो भन्ने मलाई लाग्छ। त्यो तपाईहरुले पनि बुझ्नु भएको छ। र अब यो च्याउ खेती कस्तो ठाउँमा गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो यो काठमाडौँ भ्याली चाहिँ अहिले जग्गा प्लटिङ भइरहेको कारणले बस्ती विकास भइरहेको छ। अब यो चाहिँ अब अरू विदेशमा चाहिँ हाम्रो साथीभाइहरूले सुनाउनुहुन्छ, आधुनिक प्रविधि उपयोग गरेर च्याउ चाहिँ फलाउनुहुन्छ। हामी चाहिँ नेचुरल्ली नै, नेचरले के दिएको छ, त्यो कुन जग्गा ठाउँको नेचरले कति तापक्रम दिएको छ, कति चिसो दिएको छ, कस्तो पानी पाउँछ त्यहाँ, त्यसको अवस्था बुझेर हामीले च्याउ फलाउनु पर्छ। त्यो हाम्रो चाहिँ एकदम कठिन च्यालेन्जिङ काम हो हाम्रो लागि, त्यो छ। अनि च्याउ अहिले नेपालमा बढी चलेको च्याउ गोब्रे च्याउ भन्छ, ओइस्टर मसरुम हैन, अनि कन्या च्याउ भन्छ, अर्को पाते च्याउ पनि भन्छ लोकल भाषामा हैन। अब हैन गोलो च्याउ भनेको बटम मसरुम भयो, पाते च्याउ भनेको चाहिँ ओइस्टर मसरुम भयो मैले कन्फर्म। अनि अरू सीताके च्याउ पनि छ हैन, त्यो चाहिँ अब हाम्रो व्यावसायिक रूपमा खेतीमा आएको छैन, त्यो अहिले भर्खर अनुसन्धानको रूपमा अथवा चाहिँ त्यसलाई कसरी विकास गर्ने भन्ने सिलसिलामा विभिन्न निकायहरूले त्यो एउटा पहल भइरहेको छ। तर लोकल जिब्रोमा त्यो छैन अहिले। र बजारमा अहिले बढी चाहिँ कन्या च्याउ र गोब्रे च्याउको चाहिँ खपत हुन्छ। त्यो गर्यो भने चाहिँ एउटा मेहनती मान्छेले, म चाहिँ के भन्छु भने काम गर्न चाहिँ पर्छ, एकदम मेहनत गरेर काम गर्नुपर्छ। एकजना परिवारले वर्षभरि खान बस्न, सामान्य हाम्रो नेपाली स्ट्यान्डर्ड अनुसार भनौँ न, खान बस्न र आफ्नो छोराछोरी पढाउन च्याउ व्यवसायले आनन्दसँग सक्छ। त्यो अवस्था अहिले चाहिँ छ, बजार पनि छ, उत्पादन गर्नलाई पनि हामीले उपयुक्त ठाउँहरू ठाउँमा छन्। त्योसँग चाहिँ अब हामी कसरी त्यहाँ पुग्ने भन्ने कुरो चाहिँ अब हामीले यसरी नै कुराहरू सेयर गरेर चाहिँ गर्यो भने हामी सक्छौँ। र अब च्याउ कस्तो ठाउँमा उत्पादन हुन्छ भन्दाखेरि अहिले हाम्रो नेपालको परिवेशमा चाहिँ अब कहीँ हिमाली जग्गा जमिनहरू छ, कहीँ तराई गर्मी भएको भूभाग छ, अनि भ्याली छ जहाँ चाहिँ गर्मी पनि धेरै नहुने चिसो पनि धेरै नहुने त्यस्तो छ। अब तराईतिर चाहिँ हाम्रो चिया उत्पादनमा यो गर्मी सिजनमा गाह्रो हुन्छ किनभने हामीसँग त्यो चिस्यान गर्ने प्रविधिहरू अथवा मेडिकल ट्रिटमेन्टहरू छैन। च्याउ फेरि एउटा कुरा के भने अहिले धेरै चर्चा भइरहेछ च्याउ अर्ग्यानिक खेती हो। च्याउ अर्ग्यानिक खेती भए तापनि च्याउ खेती गर्ने किसानले नै च्याउ अर्ग्यानिक तरिकाले नै खेती गरिराखेको छैन किनभने च्याउमा इन्स्योरेन्स छैन, हैन सरकारी अनुदान छैन, कुनै चाहिँ उसबाट सहयोग छैन। अनि उसले त आफ्नो लगानी पनि गर्छ, उसले आफ्नो श्रम पनि गर्छ, अनि बिग्रियो भनेदेखि त ऊ त जोखिममा पर्छ। त्यही भएर उसले त्यसलाई अलिकति चाहिँ बाहिरको वातावरणमा जस्तै च्याउ चाहिँ टनेलहरूमा उत्पादन हुन्छ भने टनेलभन्दा बाहिर चाहिँ औषधि स्प्रे गरेर कीटाणुहरू भित्रमा छिरोस् र च्याउ चाहिँ रोपेको च्याउ बजारमा राम्रोसँग बिक्री गर्न सकियोस् भन्ने हिसाबले त्यो अहिले सामान्य त्यो चलन भइसक्यो, हैन। त्यो छ। अब च्याउ चाहिँ गहुँ हो, गहुँको बिउबाट बन्छ। त्यसलाई चाहिँ कल्चर गरेर ल्याब सेन्टरहरूले चाहिँ बिउ बनाउँछ। त्यो बिउ बनाउने स्टेज छुट्टै हुन्छ त्यसको। अनि किसानले त्यो बिउ ल्याउँछ अनि बिउ लिएर आएपछि च्याउको चाहिँ अब जाडो महिनामा कस्तो किसिमको टनेलहरू निर्माण गर्ने, हैन, गर्मी महिनामा कस्तो किसिमको चाहिँ टनेल निर्माण गर्ने, त्यो अनुसार किसानले चाहिँ फलाउँछ र बेच्ने पनि। हाम्रो 8, 10, 20 वर्ष अगाडिको बजारभन्दा अहिलेको बजार चाहिँ धेरै सजिलो भएको छ। काठमाडौँको हकमा है, अब म त्यति बाहिर जिल्ला चाहिँ घुमेको छैन, तपाईहरुलाई अब आफ्नो आफ्नो ठाउँ अनुसारको मार्केटिङ थाहा होला, हैन। यहाँ चाहिँ धेरै हाई पपुलेसन भएको कारणले हामीले सक्छौँ भने बाहिरबाट फलाएर यहाँ सप्लाई गरे भने पनि मार्केटको चाहिँ एकदम राम्रो भविष्य छ र हामी सन्तुष्टि हुन सक्छौँ। र हामीले अहिले चाहिँ गोब्रे च्याउ र कन्या च्याउ गरिराखेको कारणले हामी त्यो विषयमा मात्रै केही भन्न सक्छौँ, हैन। नगरेको काम चाहिँ हो साथीहरूले गरेको देखिया छ, त्यो बारेमा अलिअलि थाहा छ, तर त्यो हामीले आफैले गरेको चाहिँ छैन, हैन। त्यसो भएको हुनाले अब च्याउको बारेमा कन्या च्याउ कसरी चाहिँ बिउ हालेर मिसाइन्छ, हैन, अनि कसरी चाहिँ फ्रुटिङ हुन्छ, अनि कसरी चाहिँ त्यो हार्भेस्टिङ हुन्छ भन्ने कुरा र गोब्रे च्याउलाई चाहिँ कस्तो पराल चाहिँ कम्पोस्ट बनाएर, हैन, त्यो जमिनमा चाहिँ उमारिन्छ, त्यो बारेमा चाहिँ अब मेरो पार्टनर, हैन, मलाई चाहिँ च्याउमा इन्करेज गर्ने र च्याउमा लागेर चाहिँ आजको दिनसम्म पनि नाफा नै कमाउन चाहिँ पहल गर्ने मेरो साथी ऋषिलाल तामाङ हुनुहुन्छ, हैन। उहाँले अझ उहाँको अगाडि मैले मेरो आफ्नो सुनाउनुभन्दा मलाई सिकाउने मान्छेले भन्नु अझ प्रभावकारी हुन्छ भन्ने हिसाबले म उहाँलाई चाहिँ ड्यासमा बोलाउँछु। तपाईँले आफूले पनि केही कुरा उहाँले भन्ने क्रममा केही कुरा बुझ्नु भएन अथवा कन्फ्युज भयो भने अथवा केही कुरा जान्न मन लाग्यो भने तपाईँले क्वेसन गर्नुहोला। यसरी नै हामी सेयर गरौँ र हामी चाहिँ आजको कार्यक्रममा चाहिँ हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ। समय दिनुभएकोमा धन्यवाद। यहाँबाटै भयो नि, हुन्छ। अगाडि नै मेस राखिदिन्छु क्यामेराले। हेलो सबैलाई नमस्कार गर्छु। म ऋषिलाल तामाङ। म चाहिँ 52 सालदेखि च्याउ खेतीमा लागे हो र 52 सालभन्दा अगाडि चाहिँ म एकदम दुःख पाएको परिवारको मान्छे हो, हैन। काठमाडौँ खेत खन्थ्यो, दुनियाँ दुःख गऱ्यो, हैन। अब पैसा त आउँदैन, त्यसो गर्दा पनि थोरै आउने, अब घरमा लग्यो सिक्यो, हैन। यताउता उता गर्छ। 52 सालदेखि चाहिँ मैले च्याउमा लाग्यो र च्याउ खेतीमा सिक्यो, च्याउ गऱ्यो। तपाईँको अहिले काठमाडौँको चाहिँ के छ भने 8 आना जग्गामा 1 मुरी धान फल्छ भने 8 आना जग्गामा चाहिँ तपाईँको 6 टनेल अन्ने भयो, हैन। तपाईँको 15 बाई 30 को 6 6 टनल आटो 6 टनल बराबर तब को तेस बजे 3 बजे 3 छ 1800 बल्ल तैयार कन्ने च्याउ अड्ने पऱ्यो हैन। तेस बजे तब को लगानी 1800 बल्ल कन्ने च्याउ को लगानी 150 रुपये हिसाब गर्नु 27000 एउटा थाप्नु हैन 27000 भनेपछि 27 पञ्जी भयो क्या तब को ना। अब तेस में फिर 27000 एउटा थापामा हामीले 27000 लगानी गरेको ठाउँमा अब त्यसमा चाहिँ तपाईको राम्रो भइदियो भने अब भाउले साथ दियो भने 27000 नाफा आयो हैन। एक मुरी अब धान अथवा मकै सबै फल्ने ठाउँमा अब त्यति अब एउटा छाप्रामा चाहिँ 27000 नाफा। सरी यो मैले मिस्टेक गर्छु 45000 पर्छ यो 45000 हाम्रो प्रोडक्सन कस्ट चाहिँ एउटा टनेलको टनेल भनेको 15 फिट चौडाइ 30 फिट लम्बाइ हुन्छ। त्यसमा चाहिँ त्यो कन्या च्याउ चाहिँ मैले त्यो हामीले प्लास्टिकमा बिउ र काटेको पराल मिसाएर उत्पादन गर्छौं। त्यसको चाहिँ लागत कस्ट भनेको 45000 पर्छ। तर त्यस्तो टनेल चाहिँ 8 वटा बन्छ आखाना जग्गामा 6 वटा बन्छ। यो जग्गाको भूगोल अनुसार पनि हुन्छ हुन्छ हिँड्ने ठाउँमा 8 वटा पनि बन्छ 6 वटा भनौं न। एउटा टनेलको 45000 हजुर सबै गरेर त बिउ सुध धेरै सबै गरेर त्यति आठाना जग्गामा धान रोप्दाखेरि चाहिँ 6 महिना पुरेर हैन। अब 1 रोपनी जग्गामा काठमाडौँमा चाहिँ स्ट्यान्डर्ड धान फल्ने भनेको 5 मुरी भन्छौँ हामी। तपाईँहरुले मुरी चाहिँ बुझ्नु होला हैन। मुरी 5 मुरी 6 मुरी फल्छ एकदम राम्रो फल्यो भने। नत्र चाहिँ अब 5 मुरी अब त्यसलाई कस्टमा लैजाँदाखेरि पनि अब अहिले 2000 रुपैयाँ मुरी पऱ्यो नि 10000 आयो भनौँ न 1 रोपनी जग्गामा। हामीलाई फाइदा भनेको कामसम कटाएर त्यो 1 मुरी त हो नि 1 मुरी होइन 1 मुरी भनेको तपाईँको 2000 रुपैयाँ त केही पनि भएन। त्यस ठाउँमा तपाईँको 6 वटा टनेल बनाएर च्याउ रोप्यो भने 40 बजे 2 लाख 5 बजे 25 होइन 2,25,000ले 5वटा छाप्दा 5वटा छाप्दा 2,25,000ले रेडी हुने हो। त्यहाँ तपाईँको 2.5 महीना में इसको काम फाइनल हो तब 2.5 महीना में। अब इसबाट 20 पंजे 100 5 वटा टनेल में 1 लाख रुपये 2.5 महीना में 1 लाख रुपये नापन ठूल होने भन्नुस् त। अब 1 मुरी धान निकाल्नलाई कति गाह्रो छ त्यहाँ हैन। दुनिया दुःख गरेर 1 मुरी धान निकाल्न भन्दा 5 वटा टनेलबाट च्याउ रोपेर तब 2.5 महीना में 1 लाख आउनु भने त ठूलो कुरा हो। अब तब को च्याउ रोप्ने विषय में कसरी करने तब को अब अलग हमें चितवन को पराल ले काम कर। अब सब भाग राम्रो ताइजिन धान को पराल राम्रो हुन्छ। अब 2 इन्ची को पराल को छोटो 2 इन्ची काट्नु पर्छ हैन। अनि पानी में भिजाएर एक दिन थुपार्नु पर्छ र त्यसलाई चाहिँ भोलिपल्ट जसरी तब को अब फोटोहरु ल्याउनु पर्छ हैन। अब ड्रम को जुन यहाँ स्ट्यान्ड एउटा बनाउनु पर्छ ड्रम में हैन। यो 6 इन्ची को स्ट्यान्ड बनाएर यो मा चाहिँ एउटा जाली बनाउनु पर्छ जसरी म पका जस्तो जुन त्यो अगाडि जुन त्यो पराल भिजाएको सुक्खा पराललाई चाहिँ यो भिजाएर सुक्खा भएको हुन्छ नि त्यो पराललाई चाहिँ यो भित्र हालेर यहाँ प्लास्टिकले मोडेर बाफ आएको 1 घण्टा पकाउनु पर्छ है। अनि भोलिपल्ट चाहिँ अनि बिउ हालिन्छ स्टेप गरेर। जुन सरहरु अब कोही सिक्न चाहनुहुन्छ भने हाम्रो फार्मिङमा आउन सक्नुहुन्छ हैन। यसरी काम गर्ने हो र अब भित्र लगेर फेरि ह्याङ्गिङ गर्नुपर्ने हुन्छ। अब बिउ रोप्यो अब बिउ रोपेर चाहिँ त्यहाँ ह्याङ्गिङ गर्नुपर्ने हुन्छ डोरीमा। 1 लाइनमा 4 वटा 1 लाइनमा 5 वटा गरेर चाहिँ अहिले हामीले हैन तपाईको 15 बाइ 30 कोमा 400 पर्छ जान्छ मिलाएर हाल्नुपर्ने। अब फुल तरिकाले राख्नु भने 300 बल्ल आउँछ। म आज तामाङ भएर अलि बोली प्रष्ट नहोला है तामाङ छोरो। मैले चाहिँ अलिकति रिसर्च गरेको थिएँ आजभन्दा 2 दिन हाम्रो उहाँ सर र मेरो एउटै हो। अनि उहाँले अहिले भिमढुङ्गामा चला के अरे यहाँ गोलढुङ्गामा चलाइरहनु भएको छ। मैले चाहिँ माथि सीताबाइलाबाट माथि भिमढुङ्गा 52 वटा छाप छ मेरो। अहिले उहाँ गुरुङ गाउँमा छ 24 वटा भिमढुङ्गा है भिमढुङ्गा यहाँ छ। यसमा प्रकाशले चाहिँ सबै लेखेर ल्याएको छ कसरी नि बनाउन सकिन्छ भनेर 1 देखि 35 सम्म भनेरहरु टिपेर हिसाबले अनि अब हाम्रो विस्तारै काममा गएर ट्रेनिङ लिन जाने साथीहरुलाई इच्छा भयो भने चाहिँ यसरी कहाँबाट इन्फर्मेसन आयो त्यो पनि फोटोकपी गरेर अलिकति अध्ययन गरेर फोनमा कुरा गरेर कति बजेदेखि कति बजेसम्म हो त्यहाँ त फेरि राति 1 बजेसम्म हुन पाइँदैन त्यो सिकेर अनि जाँदाखेरि हुन्छ होला। मुख्य कुरा चाहिँ पराल तातो पानी प्लास्टिकको झोलाभित्र अलिकति पराललाई पफ्याउनु पर्यो अनि त्यहाँबाट बिउ राख्न सिक्नु पर्यो। त्योभन्दा अगाडि टनेलभित्र टेम्परेचर कति मेन्टेन गर्ने, टनेलको सामानहरू के राख्ने, कति टेम्परेचरमा त्यो हुन्छ हुँदैन हैन। अनि त्यो परालको जुन झोला छ मैले पनि दाइहरुकै फार्ममा गएर देखेलाई मैले पहिला देखेको थिइनँ हैन। अनि त्यो झोलालाई कसरी झुन्ड्याउने त, अनि त्यो झोलाभित्र पाल पनि पार्नु पर्दो रहेछ है फलेर आउनलाई, अक्सिजन जाओस् भनेर बिउ हालेर दिने गर्नुपर्छ। अनि त्यो चाहिँ एकचोटि सरसर्ती यहाँबाट हेर्दै जाउँ हैन, सबैले यो भनेर कुरा गरे पनि हुन्छ। अनि खास अझै दाइले सरस्वती सबै मान्छेले के सोच्छन् मैले देखाएको छैन भने के भने ए यो काम गर्दा चाँडो पैसा आउने रहेछ। अनि मैले सिकाए चाहिँ दाइ मेरो धेरै अनुभव छैन, दाइलाई मैले अघि पनि भने अनि 2-3 जना एकदम मेहनती दाइ जस्तै मान्छेलाई भेटाएँ अनि उनीहरूले के भन्यो भने दाइले मैले 52 सालबाट सुरु गरे भन्नुभयो होइन, मैले 18 वर्ष भयो। अनि त्यो काम थालेर मलाई मन लागेको हो कहिलेबाट चाहिँ फाइदा आउँछ, फाइदा घाटा तपाईको भइरहन्छ यसमा घाटा फाइदा अब बराबर भइरहन्छ यताउता भइरहन्छ। त्यो अहिलेसम्म सन्तुष्टि छ भनौँ न, परिवार पालेर खाएको छ यताउता हैन भएको छ त्यो ठिकै छ। भनेपछि यो चाहिँ क्यासिनोमा गएर जित्ने जस्तो हैन हैन मेरो गर्दा पतिले छुवाएर फोटो पनि दिइराखेको छ धेरै चेवा एक बजेदेखि उठेर हैन टिपेर झोलामा हाल्दा मोटरसाइकलमा चाहिँ तपाईको तानेर लानुपर्छ, विचारेर एकदम गाह्रो एभरेजमा जस्तो